हेलो नमस्कार हजुर। सर त्यो भोलि उयो बनाउने भनेको छु, ग्रुपको क्युआर कोड बनाउने भनेको छु होइन, 2 जना खाता खोलेर हजुर त्यस पछाडि त्यसमा म तपाईँले क्युआर सेन्ड गरिदिन्छु नि ल। हाम्रो घरकाजीले त तपाईँको त्यो नम्बर हाल्नु भएको छ सहयोगको लागि भनेर नि। हजुरको नाम चाहिँ? म आजलाई हौ सांसद। ए हजुर, ए ल ठिक छ ल ठिक छ। अनि यो तपाईँको अहिले सरकारले त तपाईँको व्यक्तिगत नम्बर खाताहरू राखेर सहयोग माग्न पाइँदैन भनेको छ नि त फेरि। आठ सरकारले भन्दै गर्छ नि हौ, यो राम्रो काम गर्नलाई के गर्छ फटा अरू बदमासहरूलाई पो त्यो दुनियाँ थरीको हुन्छ, हामीलाई के हौ। होइन तपाईँको अब सरकारले त भनेको छ नि त, तपाईँको जुन सरकारले तोकेको छ त्यसमा सहयोग गर्नु होला, कसैको पनि खाता। बाबा सरकारले भने त सरकारले भन्नु नि त, त्यसै भए उत्तर गएर किन मलाई फोन गराएको त? होइन, तपाईँहरूले यसरी सरकारले गरेको बेला त तपाईँहरूले सरकारको क्युआरलाई सेयर गरेर चाहिँ सहयोग अपिल गर्नु पर्ने, तपाईँहरूले आफ्नो पर्सनल नम्बर राखेर अपिल गर्न पाउनुहुन्छ त। फोन गर्नुभयो तपाईँले? हजुर फोन गर्नु किन फोन काट्ने? मान्छे कहाँ के अवस्थामा फोन गरेपछि हामी त्यही तपाईँकै जिल्लाको मान्छे हो कि, तपाईँको खुराङ्गै जिल्लाको मान्छे हो, साकेला गाउँपालिको। तपाईँलाई चिन्छ हामी। कुन ठाउँको खोटाङको? साकेला गाउँपालिका। कुन ठाउँ खोटाङको? कुन चाहिँ वडा हो? माने भन्ज्याङ। माने भन्ज्याङमा चाहिँ हावा तारिकै फोन गरिरहेको छ, फोन काट्नु। अनि तपाईँहरूले यसरी पर्सनल नम्बर राखेर तपाईँहरूले त्यसरी गर्न पाउनुहुन्छ त? ए त तिमीले मलाई सिकाएर हुन्छ या? तिमीले सिकाउने को मलाई? सिकाउने होइन कि, तपाईँहरूलाई भनेको मात्रै हो, सल्लाह मागेको मात्रै हो। सरकारलाई साथ दिएर सरकारको क्युआर सेयर गर्ने हो नि त तपाईँहरूले त। तिमी हैसियत तिमी विदेशमा बसेर यहाँ सिकाउँछ यार।